लेख्दा लेख्दै धेरैचोटि मोबाइलको स्क्रिन भिजिरहेको छ। मलाई आशा छ तपाईँले यो पढ्नुहुनेछ अनि भिडियो बनाउनुहुनेछ। त्यस्ता मानसिकता गरेका दुई चारजना सासु र दुई चारजना आमाजु अनि नन्द अनि देवर अनि जेठाजु अनि श्रीमान अनि म जस्ता भुक्तभोगीहरू जसले व्यवहारिक नभइकन मायामा एउटा मान्छेलाई रोजेर आफ्नो जिन्दगी बर्बाद गर्ने गर्छन् ती सबैहरूले सुनुन् अनि बुझुन्। सुत्केरी हुने दिन नजिकै थियो। घरमा आर्थिक अभावको चरम थियो, पराकाष्ठा थियो। अविवाहित जेठाजु थिए। ती जेठाजु बिचारा कमाउँथे, दुःख गर्थे, आमालाई दिन्थे, के गर्थे होलान्। तर ती अविवाहित जेठाजुले बुहारीको कुरा, त्यो पनि भाइको श्रीमतीको कुरा, दुःख पीडा र भाइको गरिबी अभाव, त्यो गर्भावस्थाको त्यो जिम्मेवारी के बुझुन्। उनी त आमाका छोरा थिए, आफ्नी बहिनीका भक्त थिए। उनी पनि उनीहरूकै कुरा सुन्थे र उनलाई भाइ र बुहारीको दुःख बुझ्नुपर्ने कुनै बाध्यता पनि थिएन। त्यो म मजाले बुझ्छु। आमा आफ्नो बहिनी ज्वाइँकैमा बस्ने भइसकेपछि उनी पनि आफ्नै बहिनी ज्वाइँकोमै गएर बस्थे। अब आमाजु मेरी सुत्केरी भइन्। बाह्रै महिना चौबिसै घन्टा उतै बस्ने उनीहरू अब सुत्केरी भइसकेपछि त बस्ने नै भए। घरभन्दा दुई कदम अगाडि त्यहीँनिर हुन्थे। उनीहरू दौधुप गरिरहन्थे, मिठो चोखो, तातो चिसो। घरको खासै वास्ता हुँदैनथ्यो। म आफ्ना दिनचर्यामा फर्किरहेकी थिएँ। मेरो पनि त पालो आउँदै थियो। हातमा पैसा थिएन, दिमागमा अनेक थरी तनाव थियो। श्रीमान दिनभरि काम खोज्न जान्थ्यो, निराश भएर बेलुका फर्किन्थ्यो। के खाने, के लाउने, त्यो दुनियाँदारीको चिन्ता त छँदै नै थियो। अब सुत्केरी हुने कसरी, पैसा लाग्यो भने जुटाउने कसरी, त्यही मात्रै तनाव थियो। एक दिन कुनै प्रसङ्गमा मैले मेरो सासूलाई भने, पैसा छैन, के गर्ने होला। बाबाआमासँग पनि कति भन्नु, लाज लाग्छ। साँच्चीकै मलाई लाज लाग्छ। मेरा बाबाआमाको जिम्मेवारी पनि त होइन यो। मैले जसको बच्चा जन्माइरहेकी छु, जसको वंश अगाडि बढाइरहेकी छु, यदि म कमजोर छु, आर्थिक रूपमा छिया छिया छिन्न भिन्न छु भने त्यो परिस्थितिलाई सम्हाल दिने त त्यही घरका मान्छेको होला जुन घरको वंश मैले अगाडि बढाइरहेकी थिएँ। मेरो सासूले प्याच्च भनिन्, लाज हुँदैन, मर्दा पर्दा भवितव्य परेको हो र मान्छेले ऋण दिनलाई। नौ नौ महिनाको भाका हुन्छ, के हेरेर बस्यौ त तिमीहरूका लोन स्वास्नी। साह्रै मन दुख्यो, साँच्चीकै मन दुख्यो। केही हेरेर बसिएको त थिएन, गर्दा गर्दै लाचार भइएको थियो, सकिएको थिएन। उनले त्यो भन्नु पनि स्वाभाविकै हो। बिहा गरेका छोरा बुहारी उनीहरू आफ्नो खुट्टामा उभिनुपर्छ। कुनै गलत पनि लागेन मलाई, तर कोसिस गर्दा गर्दै नहुँदा र परिवारका सदस्यले कुकुर समान व्यवहार गर्दा, त्यो पनि त्यस्तो परिस्थितिमा जुन परिस्थितिमा मानसिक स्वास्थ्य छिन्न भिन्न भएको हुन्छ। शारीरिक परिवर्तनहरू यसरी आएका हुन्छन् कि कहिलेकाहीँ चाहिँ झुन्डेर मरौँ मरौँ लाग्छ। जसले हजार बार आठवटा छोराछोरी हुर्काएको, आठचोटि गर्भवती भएको भनेर धाग लगाइरहन्थ्यो सधैँभरि, तर मेरो गर्भावस्थालाई चाहिँ असाध्यै धेरै नै हेको दृष्टिले हेरिएको थियो। साँच्चीकै नरमाइलो लाग्छ मलाई। अब पालो मेरो सुत्केरी हुने थियो। सुन्दै गर्नुहोला, सुनिरहनु भएको छ भने प्लिज तपाईँको कथासँग पनि मिल्न जाला सायद। मेरो आमाजु आफ्नो सासु ससुरासँग बस्दैनथिन्, सहरमा बस्थिन् श्रीमानसँग आफ्नो बच्चा चेपेर माइतीको दुई कदम अगाडि। बाह्रै महिना चौबिसै घन्टा अनि हरेक मौसममा उनी माइतीमै हुन्थिन्। उनलाई ढलेको सिनकै उठाउनु पर्दैनथ्यो। उनले खाने, उनले लाउने, उनी भोजमा जाने, उनका लुगा, उनका आइरन, उनका ब्याग, उनका जुत्ता, उनका चस्मा, हरेक चिज स्ट्यान्ड बाई हुन्थे। उनका लुगा लत्ता, उनको बच्चाको दिसा पिसाब उनलाई थाहै थिएन। साँच्चीकै थाहा थिएन। संसारको सबैभन्दा भाग्यमानी छोरी हुने थिइन्, बुहारी हुने थिइन्, श्रीमती हुने थिइन्। साँच्चै भन्यो भने संसारको सबैभन्दा भाग्यमानी मान्छे नै हुने थिइन्। उनको रिमोट कन्ट्रोलमा घर चलाएको थियो। बाउ आमा दाजु भाइ बुहारी र भाउजूको त हैसियत के नै रह्यो र उनीहरूको छेउमा कुनै हैसियतै थिएन। मान्छेलाई मान्छे गन्दैन थियो उनीहरू। दसैँमा एक दिन उनी घर जान्थिन्, वर्षमा एकचोटि उनी घर जान्थिन्, दसैँमा पाँच दिन सायद बस्थिन् होला।
तर उनका यति गुनासाका पहाड हुन्थे सासु र जेठानीलाई लिएर। कहिले तिनीहरूको बिचमा सकारात्मक कुरा गरेको मैले सुनिनँ। त्यो जेठानीलाई पनि त सासुसँग बसेर सङ्गत गर्दा, बुहारतन खप्दा, मेलापात गर्दा, घाँस दाउरा, रीतिरिवाज, चाडबाड, इष्टमित्र सबै कुरा मिलाउँदा कहाँ सजिलो थियो होला र। बरु महिनामा 5-7 हजार पठाउन सजिलो हुन्छ। सासु ससुरासँग सङ्गत गरेर बस्ने बुहारलाई पनि सजिलो हुँदैन। एकोरो सोच, एकोरो विचार, म पाइँ अनि आफ्नै मात्रै जिन्दगी, त्यस्तो सोच गरेका मान्छेहरूले कहिले अरूको दुःख बुझ्नै सक्दैन र ती मान्छेहरूबाट अरूको दुःख बुझिदिउन् भन्ने आशा गर्नु नै मूर्खता हो। मैले बुझिसकेका थिएँ। जम्मा 5 दिन घर बस्दा उनले यति बैगुन आफ्नो जेठानी र सासुको बारेमा बताइरहेकी हुन्छन्। त्यो पनि सानो बच्चाको अगाडि उसले सुनिरहेको हुन्थ्यो। त्यो बच्चाले यति नकारात्मकता बोकेको थियो आफ्नो ठुलो बा र ठुली आमाको बारेमा। मलाई साँच्चीकै दया लाग्थ्यो। मानसिकता देखेर पेसाले उनी शिक्षिका थिइन्, उनले कस्तो समाजको सिर्जना गर्दै थिइन् र बच्चाहरूलाई के दिँदै थिइन् उद्विग्न लाग्थ्यो। कुनै कुरा बोल्ने, सम्झाउने, बुझाउने हैसियत थिएन मेरो। कहिलेकाहीँ त्यो सानो बच्चालाई सुसु गरेपछि पानी हाल है बाबु भन्ने कुराले पनि घरमा महाभारत हुन्थ्यो। बोलिसार्दै थिएन, चलिसार्दै थिएन। मलाई यति धेरै गए गुज्रेको तुल्याइसकिएको थियो कि म बिस्तारै मानसिक रोगी बन्दै थिएँ। साँच्चीकै बन्दै थिएँ। दुई जिउकी थिएँ, उनी पनि दुई जिउकी थिइन्। अब उनलाई एकलौटी आमा चाहिएको थियो, साँच्चीकै चाहिएको थियो। उनले आमालाई आफ्नोमा बोलाउन थाले। उनकी आमा पनि 24 घन्टा 12 मास र हरेक महिना छोरीकोमा जानी भइन्। दुई जिउकी बुहारी, बेरोजगार छोरा, घरको जिम्मेवारी सबै लथालिङ्ग। अभिभावकको भूमिका त्यस्तै हुँदो रहेछ। मैले पनि धेरै कुराहरू सिक्न पाएँ, बुझ्न पाएँ। यति सबै भोगिसकेपछि एउटा कुरा चाहिँ बुझिसकेको छु निलस दिदी, कि सासुले कहिले पनि आफ्नो छोरी बराबर बुहारीलाई माया दिनै सक्दैन। त्यो मनैबाट आउँदैन। बुहारी जति सुकै सानी होस् र आफ्नो छोरी बुहारीभन्दा 10 वर्ष जेठी होस्, तर आफ्नो छोरी नै सानी, आफ्नो छोरी नै कोमल, आफ्नो छोरी नै नाजुक देख्छ त्यो बुहारीले जहिले पनि फलाम जस्तै बनिदिनुपर्छ। चाहे शारीरिक पीडामा होस्, चाहे मानसिक पीडामा होस्, चाहे आर्थिक पीडामा होस्। मेरो घरमा पनि त्यस्तै नै थियो। तर मैले कहिल्यै अपेक्षा गरिनँ कि मेरी सासुले उनकी मभन्दा 12-15 वर्ष जेठी छोरी बराबरको मलाई व्यवहार गरून्। मलाई त्यो कहिले पनि अपेक्षा थिएन। तर म कहिलेकाहीँ चाहिँ आश गर्थेँ, छोरी र बुहारीको एउटै स्थिति छ, उमेरको त्यत्रो फरक छ। पहिलोचोटि गर्भवती भएकी बुहारी र दोस्रोचोटि गर्भवती भएकी आफ्नो छोरीमा तालमेल चाहिँ मिलाउन सकुन्। हरेकचोटि हरेक पटक उनी छोरीकै बारेमा सोच्थिन्, छोरीकै लागि बाँच्थिन् र छोरीकै घरमा हुन्थिन्। मैले कहिले पनि आश गरेन। घर कसरी चलेको छ, कसरी उनीहरूको जिन्दगी चलेको छ उनलाई जान्न चासो पनि थिएन र मैले बताउन जरुरी पनि सम्झिनँ। गर्भावस्थाको त्यो अवस्थामा 2-4 दिन छोरीको घरबाट आएपछि पनि बुहारीले टोकस्ने र महाभारत लडाएको हुन्थ्यो। तर म अब सहने पक्षमा थिइनँ। म पनि आइलागेपछि जाइ नै लाग्थेँ र धेरैचोटि मैले बिन्ती पनि गरेँ, म गर्भावस्थाको यस्तो अवस्थामा छु, प्लिज मलाई मानसिक पीडाहरू नदिनुहोस्। मैले पनि 8 वटा छोरछोरी पाएको, त जाबी एउटा बोकेर धाग लगाउने, यस्ता धेरै प्रताडनाहरू सहनु पर्यो मैले। साँच्चीकै उमेरको हिसाबले पनि म कच्चो नै थिएँ। त्यो घरभरिमा सबैभन्दा कान्छो सदस्य मै थिएँ, तर सबैभन्दा जेठो र सबैभन्दा ठुलो भएर मैले व्यवहार गर्न पर्थ्यो त्यहाँ। तर धेरै कुराहरू मैले जिन्दगीमा भोगेकै थिइनँ। मलाई आइडियासम्म पनि थिएन। म मानसिक रोगी बन्दै गइरहेको थिएँ। मलाई त्यो ठाउँमा र ती मान्छेहरूको वरिपरि उकुस मुकुस महसुस हुन्थ्यो। मलाई सास फेर्न गाह्रो हुन्थ्यो। पेटभित्र बच्चा थियो, अलिअलि कम्प्लिकेसन थियो, त्यो पनि याद गर्नुपर्ने थियो। खानको लागि पर्याप्त खानेकुराहरू थिएन, पोषण थिएन शरीरमा, मानसिक तनावको बोझ थियो, गोजीमा पैसा थिएन, त्यसमा परिवारका सदस्यहरूले गरेका व्यवहारहरू। एउटा कुरा चाहिँ एकदमै खुलेर गर्न मन लाग्यो, जुन घरमा विवाहिता छोरीको वर्चस्व हुन्छ त्यो घरमा बुहारले कुकुरले नपाउने दुःख पाउँछन्। त्यस्तै थियो मेरो कथा पनि। अभागीलाई जहिले पनि अभागले छोड्दैन भने जस्तै, जब म पहिलोपटक गर्भवती भएँ, मेरो आमाजू पनि गर्भवती हुनुभयो। उहाँको दोस्रो सन्तान थियो, मेरो पहिलो सन्तान थियो। हामी सँगै नै गर्भवती भएका थियौँ र डेलिभरी डेट पनि 2-4 दिनको तलमाथि मात्रै नै थियो। कस्तो अचम्मको संयोग हो।
म विक्षिप्त थिएँ, एकदमै मानसिक पीडाले रन्थनिए कि न हातमा कमाइ थियो, न श्रीमानजीको राम्रो आमदानीको स्रोत, न पारिवारिक स्थिति नै सही। माइतीलाई मलाई केही पनि कुराहरू भन्न मन लाग्दैन थियो, म भन्न नै चाहँदैन थिएँ। मेरो जिन्दगी मेरो रोजाइ, किन म उनीहरूलाई दुःख दिनु? यतिसम्मको अवस्था थियो कि दाल भात खान पनि धौ धौ हुन्थ्यो। गर्भावस्थाको त्यो पडावमा मलाई यति धेरै खान मन लाग्थ्यो, यति धेरै खान मन लाग्थ्यो, यति धेरै खान मन लाग्थ्यो, मलाई असाध्यै मासु खान मन लाग्थ्यो। तर कस्तो दुर्भाग्य, मेरो आमाजीलाई मासुको गन्ध पल्लो गाउँबाट आयो भने पनि उफ्रिनुहुन्थ्यो अरे। मेरो सासु बार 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 मेरो छोरीलाई त खान मन लाग्दैन, तँलाई किन खान मन लाग्छ भनेर घुसपेच गरिरहनुहुन्थ्यो। आमाजुको श्रीमान सहर बाहिर बेला बेलामा गइरहने भएको भएर सासु चाहिँ आमाजुकै घरमा जानलाई हतारिनुहुन्थ्यो, दौडा दौड गइहाल्नुहुन्थ्यो।